जुन मजदुरहरुको कार्यस्थल सरकारसँग भएको सहमति सुनाउनका निमित्त त जाँदाखेरि जुन खालको हामीमाथि आक्रमण भयो र त्यो हाम्रो कार्यस्थलमा हामी जाने सन्दर्भमा कतिपय साथीहरूले यहाँ चाहिँ नि यो राज्यको जिम्मेवार हिसाबले राज्यले चाहिँ गरिसकेपछि त्यहाँ जानु हुँदैन थियो भन्ने कुरालाई पनि त्यसलाई खण्डन गर्दै उप प्रधानमन्त्रीज्यूले त्यो जानु उपयुक्त थियो भन्ने कुरा हामीले जुन हिजो निर्णय गरेको त्यो सही छ भन्ने कुरा हामीले थाहा पाएका छौँ र त्यसपछि लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निम्ति जुन मन्त्रालयले कमसे कम महानगरपालिकासँग कोअर्डिनेसन गरेर या त मजदुर सङ्गठनलाई पनि राखेर व्यवसाय महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिने यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्ने उप प्रधानमन्त्रीज्यूबाट आयो र त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायी महासङ्घहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र अब एउटा लिपिबद्ध चाहिँ हो सचिवज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ एउटा कारवाही गर्ने कुराको सन्दर्भमा त्यो एउटा लिखित होस् त्यसभन्दा पछाडि मजदुरको जुन कार्यस्थलमा गएको सन्दर्भमा जुन आक्रमण भयो त्यसको बारेमा पनि कमसे कम एक खालको वचन त्यहाँ उल्लेख होस् र सँगसँगै लोत्सेको सन्दर्भमा जुन खालको चाहिँ छानबिन गर्ने भन्ने कुरा छ त्यो पनि लिपिबद्ध होस् र अहिले त्यो छानबिन नहुँदासम्मको अवस्थामा पूर्ववत अवस्थामा जसरी साथीले त्यहाँ मजदुर साथीले काम गर्नुभएको थियो व्यवसायी मित्रहरूले काम गर्नुभएको थियो पूर्ववत अवस्थामा काम गर्ने गरी त्यो खालको लिपिबद्ध होस् यति लिपिबद्ध भइसकेपछि मलाई लाग्छ माननीय उप प्रधानमन्त्रीज्यूले मन्त्रालयमा हामीलाई डाकेर जुन खालको छलफल